सब्स्क्राइब गर्नुहोस् ओनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यस्तै प्रकारको यदि तपाईले आफ्नो फोटोको आकर्षक र सुन्दर जिफ बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। नमस्ते, म ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ भिडियोहरु नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। अब यो एपलाई ओपन गर्दाखेरि तपाईले यो एपको इन्टरफेस चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले फिड देख्न सक्नुहुन्छ र फिडमा चाहिँ तपाईले तीनवटा ट्याब देख्न सक्नुहुन्छ। जस्तै अहिले हामी ट्रेनिङ ट्याबमा छौं। त्यस्तै गर्न टपमा जानु होला र तपाईले यहाँ विभिन्न प्रकारका इमेजहरु देख्न सक्नुहुन्छ। कुनै तपाईले छान्न सक्नुहुन्छ। त्यस्तै गर्न ट्रेनिङमा जानु होला, रिसेन्टमा जानु होला, हैन, र अरु पनि क्याटेगोरी तपाईले यहाँ देख्न सक्नुहुन्छ। सेल्फी देख्न सक्नुहुन्छ, हैन, यहाँ धेरै प्रकारका तपाईले इमेज देख्न सक्नुहुन्छ। त्यस्तै गर्न यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ स्प्रिङ रहेको छ, हैन। म ब्याक गर्छु र तपाईले यहाँ विभिन्न प्रकारका क्याटेगोरी देख्न सक्नुहुन्छ। आफ्नो चोइस अनुसारले तपाईले यहाँ छान्नु होला। त्यस्तै गर्न सबभन्दा तल तपाईले देख्न सक्नुहुन्छ क्याटेगोरीमा जानु होला र यहाँ चाहिँ तपाईले क्याटेगोरी छान्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ तपाईले पपुलर देख्न सक्नुहुन्छ। जस्तै पपुलरहरु पनि रहेको छ, यहाँ चाहिँ तपाईले छान्न सक्नुहुन्छ। अहिले हामी पपुलरमा छौं, तपाईलाई देखाउन गएको छु। जस्तै यो मलाई मन परेको छ बिट्विन हर्ट्स भनेर, यसलाई म ट्याप गर्छु। ट्याप गर्नेबित्तिकै अब तपाईले यस्तो प्रकारको बिट्विन हर्ट्सको पेजमा आउन सक्नुहुन्छ र तपाईले यहाँबाट अब आफ्नो इमेज राख्न सक्नुहुन्छ। जस्तै तपाईले क्यामेरा ओपन गरेर यहाँ चाहिँ तपाईले तुरुन्तै आफ्नो फोटो चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्यामेराको अप्सन आइसकेको छ र त्यसपछि तपाईले यदि तपाईको मोबाइलमा कुनै फोटो छ भने, इमेज छ भने त्यसलाई पनि तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ चुज गर्न गइरहेको छु। यहाँबाट म चुज गर्न गइरहेको छु। जस्तै यहाँ अलमा रहेको छ। जस्तै यहाँ ट्याप गर्नुलाई तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले छान्न सक्नुहुन्छ कहाँ तपाईले आफ्नो फोटो राख्नु भएको छ। त्यो फोटो तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसैले तपाई यहाँ फेसेजमा पनि जान सक्नुहुन्छ र यहाँ तपाईले छान्न सक्नुहुन्छ। जस्तै म चाहिँ एउटा कुनै छान्न गइरहेको छु। जस्तै म चाहिँ यो छान्छु एउटा। यहाँ साइज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो साइजमा नेक्स्ट साइज, त्यसैले यो रिक्वायरमेन्ट अनुसारले साइज चाहिँ राख्नु होला। त्यसैले यहाँ तपाईले बटन देख्न सक्नुहुन्छ, नेक्स्टको बटन। यसमा चाहिँ तपाईले ट्याप गर्नु होला। ट्याप गरिसकेपछि एड्स आएको छ, यसलाई ब्याक गरौँ। त्यसपछि अलिकति यहाँ प्रोसेसिङ हुँदैछ, अलिकति टाइम लिन्छ प्रोसेसिङ हुनलाई। तपाईले देख्न सक्नुहुन्छ अलमोस्ट डन भनेर। यहाँ चाहिँ हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ इफेक्ट देख्न सक्नुहुन्छ यहाँ चाहिँ, हैन। त्यसपछि तपाईले यहाँ टीमा चाहिँ ट्याप गर्नु होला। यहाँ टीमा चाहिँ तपाईले ट्याप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एड योर टेक्स्ट। तपाईले यहाँ टेक्स्ट एड गर्न सक्नुहुन्छ। लभ यु भनेर म टेक्स्ट चाहिँ हाल्छु र त्यसपछि यहाँ माथि तपाईले टिक देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले ट्याप गर्नु होला। ट्याप गरिसकेपछि अब टेक्स्ट आइसकेको देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका टेक्स्ट स्टाइलहरु तपाईले देख्न सक्नुहुन्छ। यहाँबाट छान्न सक्नुहुन्छ तपाईले टेक्स्ट चाहिँ। त्यस्तै गर्न तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ पेन्सिलमा ट्याप गर्नु होला र यहाँबाट तपाईले एडिट पनि गर्न सक्नुहुन्छ। फेरि पनि म ट्याप गर्छु। त्यसपछि यहाँ सेकेन्डमा ट्याप गर्नु होला। यहाँ फोन्ट देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ फोन्टको। यहाँबाट तपाईले कुन कलर मन पर्छ त्यो अनुसारले तपाईले छान्नु होला। जस्तै म यो कलर राख्न गइरहेको छु, हैन। त्यसपछि यहाँ रहेको छ, यसमा ट्याप गर्नु होला। त्यसपछि ओपेसिटी तपाईले घटाउन बढाउन सक्नुहुन्छ। जस्तै ओपेसिटी घटाउन सक्नुहुन्छ, टेक्स्टको बढाउन सक्नुहुन्छ। म चाहिँ यहाँ राख्छु र त्यसपछि तपाईले यो फोन्टलाई जसरी पनि राख्न सक्नुहुन्छ। तपाईले जहाँ पनि राख्न सक्नुहुन्छ। साइज बढाउन घटाउन सक्नुहुन्छ। यहाँ चाहिँ यसरी म यहाँ चाहिँ राख्छु पक्कै पनि। सबै कुरा ओके गरिसकेपछि तपाईले यहाँ टिकको एउटा सर्कल भित्र आइकन देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नु होला। त्यसपछि माथि तीनवटा डट देख्न सक्नुहुन्छ सेभ गर्नको लागि। यसमा चाहिँ ट्याप गर्नु होला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेभ टु डिभाइस भनेर। यसमा ट्याप गर्नु होला र त्यसपछि तपाईले यहाँबाट विभिन्न प्रकारका सोशल मिडियामा पनि तपाईले शेयर गर्न सक्नुहुन्छ यहाँबाट। तर यदि तपाईले चाहनुहुन्छ यो फोटो ल्याब भन्ने यो एप हो, त्यसमा तपाईले यो जिफ चाहिँ राख्न चाहनुहुन्छ भने यसमा चाहिँ फोटो ल्याबमा ट्याप गर्नु होला। यदि तपाईले विभिन्न सोशल मिडियाहरुमा चाहिँ शेयर गर्न चाहनुहुन्छ भने शेयर गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। त्यस्तै न तपाईले आफ्नो मोबाइलमा चाहिँ सेभ गर्न चाहनुहुन्छ भने यहाँ डाउनलोडमा ट्याप गर्नु होला। यो एड्स आएको छ, ब्याक गरौँ र त्यसपछि यो सेभ भइसकेको तपाईले देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ चाहिँ तपाईले आफ्नो मोबाइलको चाहिँ यहाँ माई फाइल्समा जानु होला। त्यसपछि इमेजेसमा जानु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा फोल्डर फोटो ल्याब भनेर। यसमा ट्याप गर्नु होला र त्यसपछि तपाईको जिफ यहाँ तयारी भइसकेको देख्न सक्नुहुन्छ। यसलाई प्ले गरेर तपाईले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी तपाईले जिफ तयारी गर्न सक्नुहुन्छ आफ्नो चाहिँ।
हस् साथीहरु, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै गर्न बेल आइकनमा प्रेस गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।